ठाउँ बस्ती पनि होइन, हजुर, त्यस्तो मान्छे आवाजाउ गरिरहने, गाडीहरू आउजाउ गरिरहने ठाउँ पनि होइन। यहाँ त प्रत्येक कोही मान्छे, नयाँ मान्छे आउने बित्तिकै थाहा हुने ठाउँ भइहाल्छ। जङ्गली जनावरले न त गाईबस्तु बाख्रालाई एट्याक गर्छ नि त सुरुमा त, होइन, मान्छेलाई त त्यो मान्छे पनि हिँडिरहने ठाउँ होइन त्यो, हजुर, एकदम भित्र भएको साँगुर सानो ठाउँ होइन, त्यो हुँदा सबैलाई थाहा हुन्छ। अब अहिलेसम्म हामी पनि धेरै ठाउँ खोजी गर्न गइसक्यौँ होइन, कतिपयले भन्नुहुन्छ फलानु ठाउँमा थियो अरे भन्नुहुन्छ, त्यतै जान्छौँ। हुँदा हुँदा अहिले त समाचार पनि कस्तो आयो भने निर्भिकको बाबा पहिलोपल्ट मिडियामा भन्ने कुरा आयो क्या, जबकि निर्भिकको बाबा त आज मसँग बोल्दै हुनुहुन्छ पहिलोपल्ट। यस्तो खालको भ्रामक समाचार होइन, निर्भिकको मामा आयो होइन, उहाँहरूमा संवेदन होला, उहाँहरूलाई माया लाग्छ एउटा बच्चाको होइन, त्यो हुँदा कतैबाट आफन्त जस्तो अब तामाङ तामाङ हुँदाखेरि कोही आफन्त बन्नु होला, त्यो ठिक छ, तर निर्भिकको बाबा पहिलोपल्ट मिडियामा, निर्भिकको हजुरबाबा पहिलोपल्ट मिडियामा होइन, निर्भिकको आमा पहिलोपल्ट मिडियामा भन्ने खालका समाचारहरू पनि आइरहेछन्, जबकि निर्भिकको बुवा त अहिले मसँग बोल्दै हुनुहुन्छ, आजसम्म कुनै पनि मिडियामा आउनु भएको छैन। दर्शकबिन, निर्भिकको आमा बुबा एकसाथ पहिलोपटक मिडियामा, दर्शकबिन धेरैजनाले चाहिँ हामीलाई निर्भिकको बुबा खोइ त भन्ने प्रश्न थाहा छ कि छैन, इलाममा विगत 2.5 महिनादेखि एउटा बच्चा हराइरहेको छ निर्भिक। हामी जुन इलाम क्षेत्रमा 2 महिनामा एउटा बालक हराउनु एउटा आफैमा एउटा गम्भीर एउटा समस्या हो, त्यसमा सरकार निकायहरू लाग्नुपर्ने हो, तर हामीले प्रत्येक हामीले घर दैलोमा जाँदै गर्दाखेरि हामीले बाबुको समस्या यतै भेटिन्छ कि उता भेटिन्छ कि यता भेटिन्छ कि तल भेटिन्छ कि माथि भेटिन्छ कि भनेर हामीले निकै युवाहरूसँग पनि समन्वय गऱ्यौँ। हामीले जहाँ जहाँ भोट माग्दै गइरहेको छौँ त्यो बाबुको विषय पनि उठाएर अगाडि बढिरहेको छौँ। सबैतिर सोधीखोजी पनि गर्छ, सोधीखोजी पनि गर्यौँ तर भेटाएनौँ हामीले, भाषणमा पनि सोध्नुभयो, कुराकानी घर घरमा पनि गरेर सोध्नुभयो, सबै कसरी सोध्नुभयो, फोटो देखाउँदै सोध्नुभयो कि के गर्नु, त्यो बाबु हराएको यो धरानबाट आएको एउटा बाबु चाहिँ हरायो भन्ने कुराहरू आएको छ, बाबु यतै भेटियो कि भनेर चर्चित छन्, हजुर हजुर, त्यो बाबु यतै भेटियो कि कता हुनुहुन्छ कि भनेर हामीले थुप्रै मान्छेहरूसँग भेटायौँ। यतिखेर तपाईँहरूलाई यो आरोप नै छ क्या, इलामका नेता भोट माग्न व्यस्त छन्, प्रहरी उनीहरूको सुरक्षामा पनि पुरै व्यस्त छ, तर एउटा बाबु हराएको 2.5 महिना भयो, न ती नेताले, ती भोट माग्ने नेताले वास्ता गरेका छन्, न प्रहरीले खोजी गरिरहेको छ, यो खालका आरोप तपाईँहरूलाई लागेको छ। यो विषयमा मैले एउटा सानो ऊ राखिहालेँ, हामीले तपाईँको सिडिओ कार्यालय, हाम्रो इन्द्र तपाईँको यादव हुनुहुन्छ सिडिओ, हाम्रो प्रमुख जिल्ला प्रशासन तपाईँको अधिकृत, अनि त्यसपछि हाम्रो अनुसन्धान अधिकृत प्रसाई सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो डिएसपी साहब हाम्रो प्रकाश जगेबु हुनुहुन्छ, उहाँसँग पनि हामीले समन्वय गऱ्यौँ, त्यो बाबुसँग त्यो समन्वय गऱ्यौँ हामीले, त्यो हामीले अहिलेसँग समन्वय गरिरहेको छौँ, भेटाएको छैनौँ। तपाईँहरू नेताहरूको तपाईँको सुरक्षा दिनुभन्दा पनि त्यो बाबुको सुरक्षाको खोजी कार्यमा अगाडि बढ्नुहोस् भनेर हामीले सल्लाह दिएको छौँ, हामी निकै खोजिरहेको छौँ, उहाँहरूलाई सुझाव दिइसकेपछि उहाँहरू झन् लागिराख्नु भएको छ। भनेपछि तपाईँहरूले आफ्नो सुरक्षाको लागि प्रहरी लिनु भएन? मैले त एउटा पनि प्रहरी लगिनँ, हजुर, हाम्रो मुद्दा हाम्रो मुद्दा र योजनाहरू स्पष्ट ढङ्गले अगाडि बढाउँदै गर्दाखेरि हामीले कुनै पनि पार्टीको विरोध गरेका छैनौँ, त्यसो भएको कारणले हामीले केही गलत काम पनि गरेको छैनौँ, त्यसो भएको कारणले हामीलाई किन चाहियो प्रहरी सुरक्षा निकाय भन्ने कुरा पनि भयो। सबैभन्दा कान्छो उम्मेदवार कान्छ 25 वर्षको 25 वर्ष 4 महिना 2 महिना त त्यही बितायो, 2 महिना कान्छो जानुभएको छ, 2 महिना जेठो भएर आउनु, जेठो भएर आइयो, हजुर, अब के फेरि इलाम जाने कि नजाने? अब म भोलि बिहानै जान्छु, आज तपाईँको आज जाने भन्ने कुरा थियो, आज तपाईँको त्यहाँ सार्वजनिक बिदा भएको कारणले एयरपोर्ट बन्द छ, त्यसो भएको कारणले हामी भोलि बिहान म फर्स्ट उसमा जान्छु, फर्स्ट हलमा जान्छु। फेरि अब 2 दिन कति दिन छ चुनाव प्रचार? 2 दिन बाँकी छ। अब त्यो बालक नभेटिएको पनि धेरै दिन भयो होइन, अब तपाईँहरू अब आफ्नै काममा पनि व्यस्त हुनुहुन्छ, चुनाव सबभन्दा महत्त्वपूर्ण तपाईँहरूलाई होइन, देश बनाउनु छ भन्ने सोच पनि राख्नुभयो होला, अथवा कसैले देश लुट्नु छ भन्ने पनि सोच राख्या होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर एउटा बालक 6 वर्षको अवध बालक हराएको, कहीँ खोज्दा भेटिएको छैन, यता छ कि उता छ कि भनेर खोज्दा पनि भेटिएको छैन, के पहल गर्नुभएको? हामीले आफ्नो तर्फबाट पहल गरेको छौँ, सिडिओ कार्यालयसँग पनि पहल गरेको छौँ, हामीले जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयदेखि लगेर सिआइबी तपाईँको अनुसन्धान ब्युरोसँग पनि सबैसँग कुराकानी गरिरहेको छौँ। अब सुशासन र तपाईँको समृद्धिका कुरा गर्ने मान्छे, अथवा इलाममा एउटा बालक हराएको छ, त्यही इलाम नगरपालिकामा तपाईँको इलाम क्षेत्रमा हराएको छ, एउटा लाजमर्दो कुरा हो त्यो विषय होइन, त्यसो भएको कारणले जिल्ला प्रशासन तपाईँको प्रहरी प्रशासनका प्रमुख उच्चस्थ गृहमन्त्री पनि त्यही जानुभएको छ, त्यसो भएको कारणले एउटा चुनाव प्रचार प्रसारमा लाग्नुभन्दा पनि त्यो बालकको खोजी कार्य पहिले गर्नुपर्छ भन्ने कुरामा म ध्यान केन्द्रित पनि अस्ति गराएँ, मैले कविन्द्र पुर्ला कोटीज्यूसँग कुराकानी गराएँ, अहिले त्यस्तो छ। गृहमन्त्री त्यहाँ पुग्नुभयो, बालक हराएको 2.5 महिना भयो, खोजी छैन, तर आफ्नो उम्मेदवारको लागि
भोट माग्दै हुनुहुन्छ, त्यसैबाट स्पष्ट हुन्छ जनता, जनताले के चाहेका हुन्, नेताहरूले के चाहेका हुन् भन्ने कुराहरू त्यहाँबाट स्पष्ट हुन्छ। सुशासन चाहिएको हो कि तपाईँको कुशासन चाहिएको भन्ने कुराहरू त्यहीबाट स्पष्ट भएको छ। त्यसो भएको कारणले पहिले व्यक्ति हराएको चुनावभन्दा पनि पहिले महत्त्वपूर्ण कुरा त एउटा निर्दोष बालक हराएको समस्या ठुलो हो नि त। धरानको बालक इलाममा गएर बिहेमा जाँदा हराउँछ, हजुर हराउँछ, त्यसपछि विदेशमा भएका पिता धरानमा भएकी आमा खोजीको लागि जान्छन्, हजुर प्रहरी प्रशासनदेखि लिएर सबै कति तपाईँको अहिले तपाईँको कुराकानी भएको छ उहाँको गार्जनहरू यतिखेर हाम्रो अस्ति दुई तिनचोटि तिनचोटि चारचोटि हाम्रो सम्पर्क कार्यालयमा पनि आउनुभएको थियो, हाम्रो बाबु खोजिदिनुहोस् भन्नु भन्नुभएको थियो। हामीले प्रत्येक तपाईँको जहाँ जहाँ भोट माग्न गएको छ त्यही बाबुको छानबिनको लागि खोजी कार्यको लागि हामीले एउटा यो हामीले पहल गरेका छौँ। तपाईँहरूसँग कनेक्सनमा पनि आउनु भएको छ, हाम्रो कनेक्सनमा के भन्नुभयो तपाईँहरूले? हाम्रो बाबु खोजिदिनुहोस् हराएको छ, अब हाम्रो यो जिल्ला प्रशासन कार्यालय अब त गृहमन्त्रीज्यू नै आउनु भएको छ, अब हाम्रो गृहमन्त्रीज्यू अब एउटा बालकको निर्दोष बालकलाई खोज्न तपाईँको आह्वान गर्नुपर्ने हो, तर आफ्नै तपाईँको एउटा क्यान्डिडेटलाई जिताउनलाई उहाँ गाउँदेखि सहरसम्म लागिराख्नु भएको छ, यो दुःखद कुरा हो। उहाँले सुशासन र समृद्धिका कुरा गर्नु एउटा लाजमर्दो कुरा हो भनेर उहाँहरूले निकै ठुलो दुःख पोख्नु भयो हामीलाई, हामीले पनि रियलाइज गऱ्यौँ हो भनेर रियलाइज गरिसकेपछि हामीले त्यसमा झन् थप पल खदेमुखी लागि मैले अगाडि नै तपाईँको जिल्ला प्रशासन कार्यालयको तपाईँको प्रमुखज्यू हाम्रो सिडिओ साहबसँग मैले डाइरेक्ट उहाँकै अगाडि फोन गरेँ। विक्रम साईजी स्वागत छ यहाँलाई, नमस्कार नमस्कार। इलाम क्षेत्र नम्बर 2 को स्वतन्त्र उम्मेदवार, हजुर डोजर चुनाव चिन्हको उम्मेदवार, डोजर चुनाव चिन्ह लिएर हजुर पाउनुभयो? ढुक्क पाइयो, अब मेरो नाम यहीबाट आउँथ्यो, त्यसो भएको कारणले त्यो डोजर चुनाव चिन्ह पनि गायब पारिसकेको थिएँ। अब मैले सुरुमै भएको कारणले मैले रोजेँ। किन डोजरै रोज्नुभयो? अब डोजर रोज्नुको विकासको सम्भाव हो, परिवर्तनको सम्भाव हो। अब बालनज्यूको र हाम्रो एजेन्डाहरू हामी युवा भएको कारणले उहाँहरूको साथ सहयोग पनि रह्यो, त्यसो भएको कारणले डोजर नै रोज्नुहोस् भन्ने थुप्रै साथीहरूको प्रचारमा चाहिँ खुब लाग्नुभयो तपाईँहरू? निकै लाग्यो, निकै लाग्यो। जनताको मनमुटुमा बस्न चाहिँ हामीले मुद्दा र एजेन्डाहरू लग्यौँ, त्यसो भएको कारणले बाहिरभन्दा पनि हामी इलाम क्षेत्र नम्बर 2 भित्र निकै नजिकबाट सारा राजनीतिक दल, हजुर नेकपा एमाले अध्यक्ष केपी ओली पुग्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुग्नुभयो, नेपाली काङ्ग्रेसका 2 युवा नेता गगन थापा विश्वप्रकाश पुग्नुभयो, सबै पार्टीका लागि भेटले तपाईँको हर्क साम्बाङ पनि पुग्नुभयो। हजुर हजुर, अघि नै एउटा रोचक प्रश्न, एउटा रोचक कुराहरू पनि हजुरहरूलाई गरिहालेँ। हाम्रो 3-4 गाडी थियो, हामी तपाईँको प्रचार प्रसार गर्ने क्रममा हाम्रो तपाईँको डोजा चुनाव चिन्ह र हाम्रो ठुल्ठुलो ब्यानरहरू लागिरहेको थियो, अनि केपी शर्मा ओलीज्यूको तपाईँको चुनाव प्रचार तपाईँको भाषण दिँदै गर्दाखेरि त्यहाँको तपाईँको मङ्गलबारेमा तपाईँको 5-7 हजार मान्छे थियो होला, लगभग 5-7 हजार मान्छे थियो होला। उहाँहरू केपी ओलीको भाषण छोडेर हाम्रो तपाईँको चुनाव प्रचार प्रसारमा सबै मान्छेले हेर्नु भयो है, हजुर निकै त्यो पनि भयो। जितपुरमा पनि त्यस्तै तपाईँको मुढाको प्रचार प्रसार तपाईँको कार्यक्रम भइरहेको बेला उता छोडेर जनताले हाम्रो तपाईँको के छ भन्दाखेरि हाम्रो चुनाव प्रचार प्रसार हेर्नु भयो, त्यसको कारणले हाम्रो मुद्दा र एजेन्डाहरू एकदमै क्लियरली छ भन्ने कुरा त्यहाँबाट झन् ठुलो आयो भने ठिक पारिदिन्छु भनेर त हेरे होइन नि? होइन होइन, त्यसो होइन, केही पनि होइन, जनताले एकदम ताली तपाईँको त्यो कोही केपी शर्मा ओलीज्यूको स्पिच दिँदै गर्दाखेरि सबै जनताले ताली पिटेर हामीलाई स्वागत गर्नुभयो। हाम्रो ठुलो ठुलो ब्यानरहरू, हाम्रो तपाईँको हाम्रो प्रचार सामग्रीहरू देखेर, हाम्रो गाडीको डोजा चुनाव चिन्ह दिएर, त्यसो भएको कारणले चुनाव प्रचारमा निकै व्यस्त हुनुहुन्छ, निकै एकदम सक्रिय पनि हुनुहुन्छ। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, इलाममा विगत 2.5 महिनादेखि एउटा बच्चा हराइरहेको छ निर्विघ्न। हामी जुन इलाम क्षेत्र नम्बर 2 एउटा बालक हराउनु एउटा आफैमा एउटा गम्भीर एउटा समस्या हो, त्यसमा सरकार निकायहरू लाग्नुपर्ने हो, तर हामीले प्रत्येक हामीले घर दैलोमा जाँदै गर्दाखेरि हामीले बाबुको समस्या यतै भेटिन्छ कि उता भेटिन्छ कि यता भेटिन्छ कि तल भेटिन्छ कि माथि भेटिन्छ कि भनेर हामीले निकै युवाहरूसँग पनि समन्वय गऱ्यौँ। हामीले जहाँ जहाँ भोट माग्दै गइरहेको छौँ त्यो बाबुको विषय पनि उठाएर अगाडि बढिरहेको छौँ। सबैतिर सोधीखोजी पनि गर्नु, सोधीखोजी पनि गर्यौँ तर भेटाएनौँ हामीले। भाषणमा पनि सोध्नुभयो, कुराकानी घर घरमा पनि गरेर सोध्नुभयो, सबै कसरी सोध्नुभयो? फोटो देखाउँदै सोध्नुभयो कि के गर्नु? त्यो बाबु हराएको धरानबाट आएको एउटा बाबु चाहिँ हरायो भन्ने कुराहरू आएको छ, बाबु यतै भेटियो कि भनेर चर्चित छन्। हजुर हजुर, त्यो बाबु यतै भेटियो कि कता हुनुहुन्छ कि भनेर हामीले थुप्रै मान्छेहरूसँग भेटायौँ। यतिखेर तपाईँहरूलाई यो आरोप नै छ क्या, इलामका नेता भोट माग्न व्यस्त छन्, प्रहरी उनीहरूको सुरक्षामा पनि पुरै व्यस्त छ, तर एउटा बाबु हराएको 2.5 महिना भयो,
न ती नेताले ती भोट माग्ने नेताले वास्ता गरेका छन् न प्रहरीले खोजी गरिरहेको छ भन्ने खालका आरोप तपाईँहरूलाई लागेको छ। यो विषयमा मैले एउटा सानो ऊ राखिहालेँ। हामीले तपाईँको सिडिओ कार्यालय हाम्रो इन्द्र तपाईँको यादव हुनुहुन्छ सिडिओ हाम्रो प्रमुख जिल्ला प्रशासन तपाईँको अधिकृत, अनि त्यसपछि हाम्रो अनुसन्धान अधिकृत प्रसाई सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो डिएसपी साहब हाम्रो प्रकाश जगेबु हुनुहुन्छ, उहाँसँग पनि हामीले समन्वय गऱ्यौँ, त्यो बाबुसँग त्यो समन्वय गऱ्यौँ हामीले, त्यो हामीले अहिलेसँग समन्वय गरिरहेको छौँ, भेटाएको छैनौँ। तपाईँहरू नेताहरूको तपाईँको सुरक्षा दिनुभन्दा पनि त्यो बाबुको सुरक्षाको खोजी कार्यमा अगाडि बढ्नुहोस् भनेर हामीले सल्लाह दिएको छौँ। हामी निकै खोजिरहेको छौँ, उहाँहरूलाई सुझाव दिइसकेपछि उहाँहरू झन् लागिराख्नु भएको छ। भनेपछि तपाईँहरूले आफ्नो सुरक्षाको लागि प्रहरी लिनु भएन? मैले त एउटा पनि प्रहरी लगेन। हजुर, हाम्रो मुद्दा हाम्रो मुद्दा र योजनाहरू स्पष्ट ढङ्गले अगाडि बढाउँदै गर्दाखेरि हामीले कुनै पनि पार्टीको विरोध गरेका छैनौँ, त्यसो भएको कारणले हामीले केही गलत काम पनि गरेको छैनौँ, त्यसो भएको कारणले हामीलाई किन चाहियो प्रहरी सुरक्षा निकाय भन्ने कुरा पनि भयो। सबैभन्दा कान्छो उम्मेदवार पच्चिस वर्षको, 25 वर्ष 4 महिना 2 महिना त त्यही बितायो, 2 महिना कान्छो जानुभएको, 2 महिना जेठो भएर आउनु, जेठो भएर आइयो। हजुर, अब के फेरि इलाम जाने कि नजाने? अब म भोलि बिहानै जान्छु, आज तपाईँको आज जाने भन्ने कुरा थियो, आज तपाईँको त्यहाँ सार्वजनिक बिदा भएको कारणले एयरपोर्ट बन्द छ, त्यसो भएको कारणले हामी भोलि बिहान म फर्स्ट उसमा जान्छु, फर्स्ट आवरमा जान्छु। फेरि अब 2 दिन कति दिन छ? 2 दिन बाँकी छ। अब त्यो बालक नभेटिएको पनि धेरै दिन भयो होइन? अब तपाईँहरू अब आफ्नै काममा पनि व्यस्त हुनुहुन्छ, चुनाव सबभन्दा महत्त्वपूर्ण तपाईँहरूलाई होइन, देश बनाउनु छ भन्ने सोच पनि राख्नुभयो होला, अथवा कसैले देश लुट्नु छ भन्ने पनि सोच राखे होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर एउटा बालक 6 वर्षको अवध बालक हराएको, कहीँ खोज्दा भेटिएको छैन, यता छ कि उता छ कि भनेर खोज्दा पनि भेटिएको छैन, के पहल गर्नुभएको? हामीले आफ्नो तर्फबाट पहल गरेको छौँ, सिडिओ कार्यालयसँग पनि पहल गरेको छौँ, हामीले जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयदेखि लगेर सिआइबी तपाईँको अनुसन्धान ब्युरोसँग पनि सबैसँग कुराकानी गरिरहेको छौँ। अब सुशासन र तपाईँको समृद्धिका कुरा गर्ने मान्छे अथवा इलाममा एउटा बालक हराएको छ, त्यही इलाम नगरपालिकामा तपाईँको इलाम क्षेत्रमा हराएको छ, एउटा लाजमर्दो कुरा हो त्यो विषय होइन, त्यसो भएको कारणले जिल्ला प्रशासन तपाईँको प्रहरी प्रशासनका प्रमुख उच्चस्थ गृहमन्त्री पनि त्यही जानुभएको छ, त्यसो भएको कारणले एउटा चुनाव प्रचार प्रसारमा लाग्नुभन्दा पनि त्यो बालकको खोजी कार्य पहिले गर्नुपर्छ भन्ने कुरामा म ध्यान केन्द्रित पनि अस्ति गराएँ, मैले कविन्द्रपुरलाई कोटीज्यूसँग कुराकानी गराएँ, अहिले त्यस्तो छ। गृहमन्त्री त्यहाँ पुग्नुभयो, बालक हराएको 2.5 महिना भयो, खोजी छैन, तर आफ्नो उम्मेदवारको लागि भोट माग्दै हुनुहुन्छ, त्यसैबाट स्पष्ट हुन्छ जनताले के चाहेका हुन्, नेताहरूले के चाहेका हुन् भन्ने कुराहरू त्यहाँबाट स्पष्ट हुन्छ, सुशासन चाहिएको हो कि तपाईँको कुशासन चाहिएको भन्ने कुराहरू त्यहीबाट स्पष्ट भएको छ। त्यसो भएको कारणले पहिले व्यक्ति हराएको चुनावभन्दा पनि पहिले महत्त्वपूर्ण कुरा त एउटा निर्दोष बालक हराएको समस्या ठुलो हो नि त। धरानको बालक इलाममा गएर बिहेमा जाँदा हराउँछ, हजुर हराउँछ, त्यसपछि विदेशमा भएका पिता धरानमा भएको आमा खोजीको लागि जान्छन्, हजुर प्रहरी प्रशासनदेखि लिएर सबै कति तपाईँको अहिले तपाईँको कुराकानी भएको छ उहाँको गार्जनहरू यतिखेर हाम्रो अस्ति 2-3 चोटि 3 चोटि 4 चोटि हाम्रो सम्पर्क कार्यालयमा पनि आउनु भएको थियो, हाम्रो बाबु खोजिदिनुहोस् भन्नुभएको थियो, हामीले प्रत्येक तपाईँको जहाँ जहाँ भोट माग्न गएको छ त्यही बाबुको छानबिनको लागि खोजी कार्यको लागि हामीले एउटा यो हामीले पहल गरेका छौँ, तपाईँहरूसँग कनेक्सनमा पनि आउनु भएको छ, हाम्रो कनेक्सन के भन्नुभयो तपाईँहरूले? हाम्रो बाबु खोजिदिनुहोस् हराएको छ, अब हाम्रो यो जिल्ला प्रशासन कार्यालय अब त गृहमन्त्रीज्यू नै आउनु भएको छ, अब हाम्रो गृहमन्त्रीज्यू अब एउटा बालकको निर्दोष बालकलाई खोज्न तपाईँको आह्वान गर्नुपर्ने हो, तर आफ्नै तपाईँको एउटा क्यान्डिडेटलाई जिताउनलाई उहाँ गाउँदेखि सहरसम्म लागिराख्नु भएको छ, यो दुःखद कुरा हो, उहाँले सुशासन र समृद्धिका कुरा गर्नु एउटा लाजमर्दो कुरा हो भनेर उहाँहरूले निकै ठुलो दुःख पोख्नु भयो हामीलाई, हामीले पनि रियलाइज गऱ्यौँ हो भनेर रियलाइज गरिसकेपछि हामीले त्यसमा झन् थप पल खोज्नको लागि मैले अगाडि नै तपाईँको जिल्ला प्रशासन कार्यालयको तपाईँको प्रमुखज्यू हाम्रो सिडिओ साहबसँग मैले डाइरेक्ट उहाँकै अगाडि फोन गरिसकेको छु, उहाँले केही राहत महसुस गरिराख्नु भएको छ। आम इलामेली जनताको भनाइ चाहिँ के छ त्यो बालक हराएको प्रति? बालक हराएको प्रति तपाईँको पुरानो त घर घर गाउँ गाउँ घुम्नु पनि होइन, हामीले गाउँ घर प्रत्येक समस्या परिचित भयौँ, त्यसो हुँदै गर्दाखेरि समस्याहरू निकै छन् त्यो बालकप्रति पनि, तपाईँको सहानुभूति सबैको ठुलो छ, एउटा बालक भन्दा हराउँदै गर्दाखेरि अहिले अब गृहमन्त्रीज्यूले सम्हाल राख्नु भएको छ, देशको गृहमन्त्रालय कति तपाईँको के छ भन्दाखेरि तल्लो लेयरमा झऱ्यो भन्ने कुराहरू पनि त्यहाँको जनताले तपाईँको स्पष्ट ढङ्गले बुझिसक्नु भएको छ, त्यसो भएको कारणले त्यो जनतालाई राहत उद्धारको लागि जति सक्दो आफ्नो तर्फबाट लाग्नुहोस् भनेर जनताले आह्वान गरिराख्नु भएको छ, हामीले पनि एउटा बालक एउटा बाबु हराएकोमा आफ्नै छोरा भतिज काका तपाईँको भतिजो सम्झेर हामीले पहल कदमी गऱ्यौँ, कहीँ पनि तपाईँको के छ भन्दाखेरि पहल कदमी गर्दा गर्दै हामीले झापासम्म पनि पुग्यौँ, हामी चुलाचुलीमा पनि खोज्यौँ, झापा दमक र बितामोडमा पनि हामीले खोजी कार्य जारी गऱ्यौँ, तर त्यो खोजी कार्य गर्दै गर्दाखेरि हामीले बाबुलाई भेटाउन सकेनौँ, त्यो दुःखद कुरा हो। त्यही त अब गृहमन्त्रीको कुरा अलिकति गरिहाल्नु भयो, थोरै जोडेँ है त,
विगतमा त्यसरी छिमेकी राष्ट्रका राष्ट्र प्रमुखहरू आउँदाखेरि सार्वजनिक बिदा दिने जुन चलन थियो नि, हजुर, होइन, त्यो दिँदाखेरि उहाँले स्टाटस लेखेर चाहिँ भन्नुभएको रहेछ भारत चिनका राष्ट्र प्रमुख आउँदाखेरि सार्वजनिक बिदा दिने, बरु बाउको मुख हेर्ने दिन मनाए हुन्थ्यो नि, बाउ मान्दिए हुन्थ्यो नि तिनीहरूलाई भनेर हालेको स्ट्याटस देखियो क्या, अहिले भाइरल भइरहेछ सामाजिक सञ्जालमा। अहिले उहाँ गृहमन्त्री, उहाँले सुरक्षा व्यवस्था गर्नुपर्ने, र अहिले कतारका राष्ट्र प्रमुख आउँदाखेरि सार्वजनिक बिदा उहाँले तपाईँको निर्मला पन्तको तपाईँको के छ भन्दाखेरि हत्यारालाई बाहिर ल्याउनु हुँदैन, उहाँले तपाईँको के छ भन्दाखेरि एकजना पुडासानी तपाईँको के अरे एकजना पत्रकार हाम्रो उहाँको शालिग्राम तपाईँको पुडासानीको हत्यारालाई बाहिर ल्याउनु हुँदैन उहाँले, अनि त्यसपछि तपाईँको आफ्नै तपाईँको सहकारी पार्टनर तपाईँको जीवी राईलाई उहाँले खोजेर ल्याउनुहुन्न, उहाँले चाहेको के हो भन्ने कुरा त जनताले बुझिसकेको छ नि, हामी खोज्न लागिरहेको छौँ। तपाईँले निर्भीक खोज्ने कार्यमा तपाईँले सफलता प्राप्त गर्नुहोस्, म तपाईँलाई सम्वाद गरौँ, यहाँ धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद हस्।